नेपालको चाहिँ दोस्रो एम्बुलेन्स मानिन्छ ट्याक्सी भनेको, बिरामीले डोरको डोर सेवा दिने, आम नागरिक जनतालाई चाहिँ नि समयमा घर पुर्याइदिने, दलालहरूले चाहिँ नि हाम्रै ट्याक्सीमा मात्रै नजर लाएर चाहिँ एउटा समाप्त पार्ने एउटा नीतिहरू आए। नेपालमा सिउ पनि उत्पादन गर्न नसक्ने सरकारले 20 वर्ष चाहिँ तपाईँको फलामको आइप तोकेको छ, यो नतोक्यो, सरकारले पनि यो सुन्नुपर्ने भन्ने हाम्रो बुझाइ हो। दरबार वर्गको लागि भनेर चाहिँ एउटा संविधान बन्यो, तर त्यो फ्याक्ट्री यता उल्टो हो क्या। सबै केन्द्र सरकारदेखिको ल्याएर सङ्घीय सरकारदेखि लिएर प्रदेश सरकारसँग पनि यो आर्थिकको चलखेलले गर्दाखेरिमा हाम्रा मजदुरहरू धेरै डुबे समाप्त भयो कि। आर्थिकको चलखेलले गर्दाखेरि एउटै कम्पनीमालाई चाहिँ सिन्डिकेट सरकारले लगाइदियो। सर्वोच्च अदालतले चाहिँ पटक पटक पत्र काटिराखेको छ कि यसलाई नीति बनाएर चलाउन पाइन्छ, मर्मत गरेर चल्ने लायक छ भने चल्न दिदिने, यदि चल्ने लायक छैन भने त्यसलाई रोक लगाउने भनेर चाहिँ पटक पटक पत्र काटिरहेको छ। दर्शकबिन नमस्कार, मेकिङ नेपाल मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ ट्याक्सी व्यवसायी तथा चालक रमेश गदेलीज्यू, हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। उहाँसँग सामसायिक विषयमा रहेर कुराकानी गर्नेछौँ। रमेश सर, कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै छ सर, सन्चै। अब तपाईँहरू त ट्याक्सी व्यवसायी पनि हुनुहुन्छ, चालक पनि हुनुहुन्छ, तपाईँहरू 20 वर्षे हद म्याद कटेको ट्याक्सीलाई न्याय दिनुपर्छ, न्याय पाएको छैन, अड्डा अदालतले चाहिँ हामीलाई न्याय दिएको थियो तर सरकार पक्ष यातायात पक्षबाट न्याय पाउन भनेर कराएर हिँडिराख्नु भएको छ नि, के हो यसको यथार्थ कुरा चाहिँ के हो सर? अब विशेष कुरो चाहिँ के हो भन्नुहुन्छ भने, जुन अब 20 वर्ष नआएका गाडीहरूलाई हाम्रो भनाइ चाहिँ के हो भने, हाम्रो भनाइ चाहिँ हाम्रो नेपालमा सिउ पनि उत्पादन गर्न नसक्ने सरकारले 20 वर्ष चाहिँ तपाईँको फलामको आइप तोकेको छ, यो नतोकियोस् भन्ने छ होइन, एउटा कुरो यो पार्ट यो भयो, ठिक छ। अनि अर्को चाहिँ हाम्रो 20 वर्ष नआएको पुरानो गाडीको हकमा हामीले विगत लामो समयदेखि मुद्दा पनि हालेका थियौँ। मुद्दामा सर्वोच्च अदालतले चाहिँ पटक पटक पत्र काटिराखेको छ कि यसलाई नीति बनाएर चलाउन पाइन्छ, मर्मत गरेर जाँचपास गर्ने, चल्ने लायक छ भने चल्न दिदिने, यदि चल्ने लायक छैन भने त्यसलाई रोक लगाउने भनेर चाहिँ पटक पटक पत्र काटिराखेको छ। तर यो सरकारले चाहिँ यसलाई सुन्नुवाइ गरिएको छैन। हामीले विगत लामो समयदेखि यसैको अभियानमा हामी यसलाई चाहिँ हाम्रा मजदुर व्यवसायीहरू यति मात्रै नभएर 20 वर्ष नआएका गाडीहरूका मजदुर व्यवसायी चालकहरू छन् नि, तिनीहरूको भविष्य पनि त्यसमा जोडिने छ क्या। यसमा चाहिँ हाम्रो सरकारले पनि यो सुन्नुपर्ने भन्ने हाम्रो बुझाइ हो। कहाँनिर सरकार चुकिराखेको छ त तपाईँ? यसमा चाहिँ विशेष हामीले जहाँसम्म लाग्छ कि विगत माओवादीले 10 वर्ष जनयुद्ध गर्यो, 62-63 आन्दोलन संविधानले चाहिँ वर्गको लागि भनेर चाहिँ एउटा संविधान बन्यो, तर त्यो फ्याक्ट्री यता उल्टो हो क्या। लोकतन्त्र स्थापन भयो, गणतन्त्रको स्थापना भयो, तर त्यो चाहिँ उल्टो भइदियो क्या। अहिले चाहिँ के भयो भन्नुहुन्छ भने, सबै केन्द्र सरकारदेखिको ल्याएर सङ्घीय सरकारदेखि लिएर प्रदेश सरकारसँग पनि यो आर्थिकको चलखेलले गर्दाखेरिमा हाम्रा मजदुरहरू धेरै डुबे समाप्त भयो कि। यसमा चाहिँ हेर्नुहोस्, यो आर्थिकै चलखेलले गर्दाखेरिमा हाम्रै जस्ता अन्यर गरेका व्यक्तिहरूले चाहिँ हाम्रा मजदुरहरूलाई चाहिँ एउटा डुबाउने नियत गरिराखेका छन्। जस्तै धेरै ट्रेड युनियनहरू छन्, कोही कताबाट उफ्रिराखेका छन्, कोही कताबाट उफ्रिराखेका छन्, तर एक ठाउँमा आँखो देख्न सक्दैन। 4,000 हाराहारीमा चाहिँ 3 र 4 मोडेलका ट्याक्सीहरूले अन्यायमा परेको छ, त्यसले न्याय पाउनुपर्ने भनेर सबैतिरबाट बोलेको देखिन्छ, तर कार्यान्वयनमा कोही पनि कार्यान्वयनमा आउने, त्यसलाई चाहिँ कार्यान्वयनलाई चाहिँ पारदर्शी बनाउने अथवा सरकारलाई चाहिँ यो जब सर्वोच्च अदालतले तोकिसकेको कुरामा तिमीहरू किन ढिलो गर्दैछ भने प्रश्न चिन्हसम्म गर्न नसक्ने, के हो त यसको यथार्थ? त्यसमा अब हाम्रो पनि अलिकति यसमा अलिक गल्ती छ, त्यही भएको कारणले गर्दाखेरि हामी एकैबाट भएर चाहिँ हामीले त्यो माग गर्नुपर्ने हो क्या। खास चाहिँ आफ्नो स्वार्थको भावना जस्तै खालका ट्रेड युनियन हरेक भइदिए होइन, त्यो भएको कारणले गर्दा यो 4,000 ट्याक्सीहरू मात्रै नभएर जति पनि उपत्यकाभित्रमा गुडेका छन् 12,000 ट्याक्सीहरूलाई नै समस्या परेको छ। हेर्नुहोस्, समस्या परिरहेको छ। एउटा 30,000 जाने रातो प्लेटको स्कुटी बाइकले चाहिँ हाम्रो आँखा अगाडि, हाम्रो ट्याक्सी अगाडि चाहिँ तपाईँको बोकेर हिँडिरहेछ। हामीले यो पनि योभन्दा पहिला पनि इन्ड्राइभर पठाउलाई पनि हामीले मुद्दा हालेका थियौँ, र त्यो पनि अदालतले नीति बनाएर एउटा चाहिँ रातो प्लेटलाई चाहिँ कालो प्लेट गरेर मान्छे बोक्नु पाइन्छ, ओसार पसार गर्नु पाइन्छ, तर एउटा नीतिगत लिएर सरकारले कर तिरेर बनाएर चाहिँ चलाउनु पाइन्छ भनेर त्यो पनि एउटा पत्राचार गरेको थियो, तर यो सरकारले सुन्निएन किनभने त्यो भएको कारणले 12,000 ट्याक्सीहरूलाई समस्या छ,
अनि हामीले विगत लामो समयदेखि अहिले चाहिँ यसमा पटक पटक चाहिँ हामीले आवाजहरू गरिरहेका छौँ, सडकमा आन्दोलनहरू गरिरहेका छौँ। अब हाम्रो भनाइ के हो भने यति 20 वर्ष अहिले त हामीले आफैले रिक्स लिएका छौँ। हामीले सरकारलाई, हामीले मन्त्रालयदेखि लिएर ज्ञापन पत्रहरू हामीले विगत लामो समयदेखि बुझाइरहेका छौँ। यो सरकार हामीलाई नीति बनाएर अदालतको आदेश परमादेश लागू गरिदिनुहोस्, नीति बनाएर चाहिँ हामीलाई हाम्रा रोकिएका पुराना गाडीहरूको रोकिएका कागजपत्रहरू खुल्ला गरेर चाहिँ हामीलाई सञ्चालन गरेर वातावरण बनाइदिनुहोस् भनेर हामीले मागहरू गरिरहेको छौँ। तर यो सुनै भएको छैन। र दोस्रो कुरो, हामी यो अवस्थामा यो देशै आर्थिक मिन्दी भूकम्प पीडितदेखिको ल्याएर चाहिँ हरेक गर्दै भन्दै कोरोना भएर चाहिँ हामी अहिले भर्खर चाहिँ खुट्टा टेक्ने भएको अवस्थामा गएर हामीले तत्कालै स्क्याप गरेर हामीले नयाँ गाडी खरिद गर्न नसक्ने अवस्था भएको कारणले गर्दा हामीले केही दुई चार वर्ष हेरिदिनु सरकार भनेर हामीले मुद्दादेखिको ल्याएर चाहिँ हामीले मागपत्रहरू अहिले तपाईँलाई चाहिँ नयाँ इभी गाडीहरू पनि आइरहेका छन्, इभी ट्याक्सीहरू आइराखेका छन्, तपाईँहरूलाई त्यहाँबाट त सहुलियत होला नि त? त्यसमा पनि सहुलियत छैन। त्यसमा चाहिँ जस्तै त्यसमा पनि सहुलियत छैन। त्यसमा त कसरी भयो भने रातो प्लेटलाई 30 लाखमा चाहिँ नि बेचिराखेका छन्। रातो प्लेट दर्ता गर्न त्यही ट्याक त्यसैलाई चाहिँ हामी ट्याक्सीमा दर्ता गर्छौँ भन्दाखेरि 37 लाख लिएको छ। ल ठिक छ, कालो प्लेटमा दर्ता गर्दाखेरिमा बाहिर इन्डियादेखि आउँदाखेरिमा अलिकति महँगो पर्छ र त्यसको लागि हामीले मान्यौँ। तर हाम्रो भनाइ के हो भने नि एउटै कम्पनीलाई मात्रै सिन्डिकेट सरकारले चाहिँ लागु दिनुहुने हो। हाम्रो भनाइ चाहिँ हामीसँग चाहिँ आर्थिक भएर हामी किन्न जाँदा खरिद गर्न जाँदाखेरिमा दोस्रो कम्पनीबाट चोइस अनुसारको महिन्द्र छ, लक्ष्मी छ, सुजुकी छ, तपाईँको अहिले जुन अहिले चाहिँ अब टाटाहरू दिइरहेको छ, इच्छा अनुसारको व्यवसायको चाहना अनुसारको चाहिँ खुल्ला गरिदिनु पर्ने। तपाईँहरूको भनाइ चाहिँ इभीमा पनि तपाईँलाई त्यहाँभित्रको गुन्डागर्दी कारण, सिन्डिकेटको कारण मारमा तपाईँहरू पर्नुभएको छ। हामीहरूलाई सिन्डिकेट खुलाउनु पर्यो, कम्पिटिसनमा आउन दिनु पर्यो, बस जसले हामीहरूलाई सस्तोमा दिन्छ हामी उसँग खरिद गर्छौँ, यो वातावरण मिलाइदिए सरकार भन्न खोज्नु भएको त्यो वातावरण यही हो। हाम्रो मागै यही हो। तर एउटै कम्पनी यो दलालहरूको चलखेलले गर्दाखेरिमा, आर्थिकको चलखेलले गर्दाखेरि एउटै कम्पनीमालाई चाहिँ सिन्डिकेट सरकारले लगाइदियो। अस्तो सरकार आएर गाडी चलाउनै पाइनँ, हाम्रै जस्ता अनुहार गरेका दलालहरूले चाहिँ तपाईँको कलम घुमाएको भरमा सिग्नेचर गरेको थियो नि सरकारले। हाम्रो भनाइ हो, हामीले सस्तो प्रतिस्पर्धामा जस्तै 37 लाखमा चाहिँ टाटाले गाडी बेचिरहेको छ, त्यो कम्पनीको मात्रै विरोधी पनि होइनौँ, हामीले दोस्रो प्रतिस्पर्धामा चाहिँ अर्कोले सस्तो प्रतिस्पर्धामा गाडी निकाल्न पाउनुपर्छ भन्ने हाम्रो सरकारसँग हाम्रो यो सिन्डिकेट चाहिँ ट्याक्सीमा मात्र हो कि अरू गाडीमा पनि? यो ट्याक्सीमै मात्रै हो क्या, ट्याक्सीमै, किनभने यहाँ त बस पनि सञ्चालनमा छन् होइन, अर्को टेम्पो पनि सञ्चालनमा छन्, हरेक आइटमका चाहिँ भाडाका सवारी साधनहरू त गुडिरहेका छन् नि त रोडमा त। अनि यो सिन्डिकेट चाहिँ तपाईँहरूको ट्याक्सीमा मात्रै लागेको मात्रै अन्य उसमा चाहिँ छैन? छैन, हामी भन्छौँ, हामी भनेको एउटा चाहिँ नेपाल सरकारको चाहिँ नेपालको चाहिँ दोस्रो एम्बुलेन्स मानिन्छ ट्याक्सी भनेको, बिरामीले डोरको डोर सेवा दिने, आम नागरिक जनतालाई चाहिँ नि समयमा घर पुऱ्याइदिने हामी यो मान्छौँ। तर सरकारदेखिको ल्याएर यो दलालहरूले चाहिँ नि हाम्रै ट्याक्सीमा मात्रै नजर लाएर चाहिँ एउटा समाप्त पार्ने एउटा नीतिहरू आए। अब हाम्रो उपाय केही पनि छैन। अब लास्टमा गएर चाहिँ हामीले 12-13 हजारै ट्याक्सीहरू चाहिँ चाबी सरकारलाई जिम्मा दिएर हामी आफ्नो गाउँघर फर्किने भन्दा उपाय केही छैन। यति फर्किन सकिन्छ, स्थिति खर्च छ भने हामी फर्किन्छौँ, यति सकेन भने हामी यहीँ आत्महत्या गर्न पनि पछाडि हट्दैन। अनि इन्डाइभर र तपाईँलाई चाहिँ पठाउमा चाहिँ तपाईँहरूको चाहिँ आक्रमण किन किन चाहिँ त्यसले पनि त आज चाहिँ यात्रुहरूलाई चाहिँ सेवा दिइराखेको छ। हामीले सिधै आक्रमण गर्न चाहेको त होइन, एउटा नीति हुनु पर्यो भन्ने खोज्छ, नीति बनाएर चाहिँ मान्छे बोक्ने काम गरियोस् भनेको हो क्या, नीति बनाएर। जस्तै हाम्रो पहिलादेखि कालो प्लेटमा दर्ता गर्दाखेरिमा चाहिँ अहिले हामीले 7-7 लाख रुपियाँ बेसी तिरेर ट्याक्सी पनि दर्ता गरेको छौँ नि, हामीले रोड परमिटदेखि ल्याएर धुने कर तिरेर चाहिँ हामी सञ्चालन गरिरहेछौँ। त्यस्तै नै त्यो रातो प्लेटले पनि त्यही सिस्टमले चाहिँ सरकारलाई चाहिँ यातायात व्यवस्था विभागलाई कर तिरेर मान्छे बोक्ने वातावरण बनाइदिनुहोस् भनेर हामीले यो भनेको। ए भन्न खोजेको पठाउ र इन्डाइभरहरू पनि कालो प्लेटमा आउनु पर्यो 2006 रातो प्लेटमा उनीहरूले चाहिँ भाडाको काम गर्न पाउनु भएन, यसबाट पनि चुहावट भयो भयो बस मन परितन्त्र भएको कारणले गर्दा यसलाई एउटा सिस्टममा ल्याइयोस् भन्ने तपाईँहरूको माग हो? माग यही हो हाम्रो, सिस्टममा लिएर चल्नु पऱ्यो। किन अदालतको 2076 सालमा पनि एउटा अदालतले पनि फैसला गरेको यही हो, नीति बनाएर पछाडि एउटा जनताहरू यो जुन दुई पाङ्ग्रेले बोक्दाखेरि मान्छेहरू बोक ओसार पसार गर्ने क्रममा पनि पछाडि बस्ने त सुरक्षित छैन नि, एक्सिडेन्ट भयो भने बाँच्ने स्थिति छैन। त्यो जुन 2076 सालमा एकचोटि पछाडि बस्ने व्यक्तिले पनि हेलमेट प्रयोग गर्नुपर्छ भन्ने चाहिँ एउटा नीतिहरू थियो, त्यो नीति लागू भएर
काम गरियोस् भन्ने हाम्रो अन्तमा हामी अन्त्यमन्त्यमातिर छौँ। जस्तै हिजो अस्ति दुर्गा प्रसाईको अभियानले पनि ट्याक्सीहरू सयौँ ट्याक्सी चाहिँ रोडमा निकालेको अवस्था थियो, यसलाई चाहिँ के भन्नुहुन्छ, तपाईँको सपोर्ट कति गर्नुहुन्छ? यसमा हामीले फुलै सपोर्ट गर्छौँ, हामी उहाँलाई दुर्गा प्रसाईलाई चाहिँ हामी सलोट गर्छौँ, किनकि 400 ट्याक्सी त्यहाँ चाहिँ खडा भए अबको दिनमा जुन आउने यो 7 गते चाहिँ तपाईँको 12,000 ट्याक्सी पनि खडा गर्न सकिन्छ। किन भन्नुहुन्छ भने उहाँको पनि ठिक हो होइन, एउटा चालकले ट्याक्सी चालकले 50 ठाउँ त कर तिरेको छ, 50 ठाउँ तिर्दा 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 खोक्रो भइसकेको अवस्था छ, अब घरको परिवार पनि पहिला हिँड्ने अवस्था भइसक्यो, यो स्थितिले हामीले कसरी धान्ने भन्ने हाम्रो हो। हेर्नुहोस् तपाईँको पञ्जीकरण भनेको छ, एउटा पञ्जीकरण कम्पनी दर्ता रोड पर्मिट सरकारलाई कर गर्दा भन्दा पठाउ र इन ड्राइभरलाई पनि फोन पे गरेर चाहिँ हामीले पटक पटक कर तिरिराख्नुपर्छ, होइन भने काटिदिन्छ। हेर्नुहोस् हामीले एउटा व्यक्तिले 50 ठाउँ कर तिरेपछि त्यही व्यवसाय धान्न सक्छ? सक्दैन। हाम्रो भनाइ हो भनेपछि अब दुर्गा प्रसाई बेगर चाहिँ केही पनि हुँदैन भन्ने मनसाय हो क्या तपाईँहरूको? होइन, यो पनि होइन, आउनुपर्छ, यस्तो मान्छेहरूमा आउनुपर्छ, उहाँहरू ठिक हुन् जे सु, हाम्रो मजदुरको र हाम्रो मजदुरको समस्या बुझिदिनु पर्यो क्या, उहाँहरूले बुझेको छ नि त, उहाँहरूले चाहिँ किनभने हाम्रो हाम्रै ट्याक्सीमा पनि हरेक को चाहिँ राजनीतिहरू चलिरहेको छ, कसैले 24% ब्याज तिरेछ, कसैले 20%, कसैले 18%, यो पनि यो समस्या छ नि त, यसमा पनि एउटा मजदुर डुबिरहेको छ, मजदुर एउटा चालक डुबिरहेको छ, यो उहाँको पनि नागरिक बचाउ अभियान त भनेको खास नराम्रो बुझिन्छ। भनेपछि तपाईँको सपोर्ट हुन्छ, मङ्सिर 7 गतेको लागि ट्याक्सी व्यवसाय ट्याक्सी चालकहरूले दुर्गा प्रसाईलाई सपोर्ट गर्छ, उहाँले न्याय दिन्छ भनेर तपाईँहरू विश्वास त हुनुहुन्छ? विश्वासमै छौँ, एकदम सत्य बताइदिनुहोस् है, उहाँले राजनीति गर्दै हुनुहुन्छ कि तपाईँहरू जस्तो व्यवसाय र चालकलाई बचाउन खोज्दै हुनुहुन्छ? जहाँसम्म लाग्छ उहाँले बचाउन खोज्दै हुनुहुन्छ जस्तो चाहिँ हामीले लागिरहेको छ, यसमा बचाउनुहुन्छ भन्ने हामीले विश्वास पनि छ, किनभने धेरै आयो नि त, मैले भनिहालेँ नि तपाईँको 62-63 जनआन्दोलन भयो, 10 वर्ष जनयुद्ध माओवादीले गर्यो, खोइ केही भयो त मजदुरलाई, सर्वर वर्गको लागि एउटा मजदुर पीडित उत्पीडित जनजाति हरेक भनेर चाहिँ आएको हो नि त, खोइ केही बुझाएको त भयो नि त, उल्टो भइदियो क्या त्यसको उल्टो, अहिले लोकतन्त्र मचिरहेको छ र यो एउटा भयो। अनि दोस्रो कुरो, अदालतले पटक पटक अपहेला मुद्दा पनि गइसकेको छ, दुईचोटि चाहिँ पत्र काटिसक्यो, प्रधानमन्त्री ज्यू भनेर मन्त्रीको हातमा पत्र पुगिसक्यो, तर उहाँलाई चाहिँ लाइली जस्तो हो क्या, अर्को त चम्ची गएर चाहिँ तपाईँको चाहिँ धरपकड गर्नलाई गाडी पक्रिनलाई चाहिँ आजबाट सुरु गरिएको छ भनेर चाहिँ मैले सुन्नेमा आइरहेको छ, तर यति धरपकड हाम्रा गाडी पुराना गाडीहरू धरपकड गर्छ भने हामी व्यवस्थापन गर्नुपर्ने कि धरपकड गर्नुपर्ने तपाईँको विचारले सरकारले? व्यवस्थापन गर्नुपर्ने हो, हाम्रो भनाइ गलत गर्दैछ, गलत गरिरहेछ सरकारले, व्यवस्थापन गर्नु पऱ्यो यो सिस्टमले। तपाईँहरू जानुहोस् यो सिस्टमले चाहिँ मजदुरहरू जहाँ गए भने एउटा मजदुरलाई हित हुन्छ भनेर चाहिँ एउटा नीति बनाएर व्यवस्थापन गर्नुपर्ने ठाउँमा ठाउँ ठाउँमा चाहिँ हाम्रा पुराना 20 वर्ष नआएका गाडीहरू चाहिँ धरपकड गरिरहेछ भन्ने सुन्नेमा आएको छ। हेर्नुहोस् अब यसलाई हामी मान्दै मान्दैनौँ, किनकि अब हाम्रो 12,000 ट्याक्सी र ट्याक्सीका परिवारदेखि लिएर हरेक आम नागरिक जनताले पनि हामीले सपोर्ट दिन्छ नि, अर्काको सम्पत्तिमा हस्तक्षेप गर्न पाइँदैन, हाम्रो भनाइ हो क्या, व्यवस्थापनले लानु पऱ्यो। अहिले हामी लास्ट अन्तिम अन्तिममा पनि आइपुगेको छ रमेशजी, अन्तमा के भन्न चाहनुहुन्छ? अन्त्यमा मेरो के हो भन्ने हो भनेदेखि, जस्तै यो मैले सुरुमा पनि एकचोटि तपाईँहरूलाई भने होइन, जस्तै यो दलालहरूको चलखेलले योभन्दा 3-4 हजुरकै मिडिया जनताको आवाज मेक इन नेपाल न्युजमा मैले नामै तोकेर पनि भनेको थिएँ, अब अहिले आज म यो नाम तोक्दिनँ, किनभने गुलियो मिठो चिनी पनि धेरै खायो भने तितो हुन्छ अरे, त्यो भएको कारणले गर्दा म नाम तोक्दिनँ। यिनीहरूको चलखेलले गर्दाखेरिमा हाम्रो किन मजदुरहरूलाई आर्थिक भार बोकेका छन् र धरपकड गर्नलाई चाहिँ नि यी दलालहरूको चलखेलले गर्दाखेरि सुरु गरेको छ अरे भन्ने कुराहरू बुझिएको छ। यति यो कुरो सत्य हो भनेदेखि यो उसबाटै हामी हटाइदिन्छौँ, हामी उपत्यकाभित्रै बस्न दिँदैनौँ, किनभने त्यति आकर्षित भइसकेका छन् जनता, के अरे मजदुरहरू, मजदुर त मरिरहेछ नि त, मजदुर मरिसक्यो, मर्ने बेला आफ्नो रोजीरोटी र घाँस बाँस बचाउनको निमित्त जस्तोसुकै चुनौतीको साथ पनि या व्यक्ति होस् या सरकार होस् या जोसुकै होस् हामी लड्नको लागि तयार छौँ, हामी लड्छौँ। हस्, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद छ। तपाईँले जुन ट्याक्सीको आजसम्म उठान गरिराख्नु भएको छ, यो उठान सधैँभरि त्यो न्याय नपाइन्जेलसम्म उठान गर्नुहुनेछ भने तपाईँका 12,000 ट्याक्सीले न्याय पाउँछन् होला भन्ने तपाईँको तर्क सुन्दाखेरि तपाईँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो कार्यक्रममा आएर आफ्ना बनाइराख्दै हुनुभएको धन्यवाद। पत्रकार मित्र
मेक इन नेपाल ज्यू हरिप्रसाद पाठक सरलाई अब मैले विगत लामो समयदेखि नै हजुरहरूको साथ सपोर्टले गर्दाखेरिमा अलि केही न्यायहरू कुनै कुनै कुराहरू पाइरहेछन् होइन सरकारले पनि दिनुपर्ने 20 वर्ष नआएका केही करमा पनि छुट चाहिँ हल्का केही दिइरहेको अवस्था पनि छ र त्यसै गरी अब हामीले विगत लामो समयदेखि भनेको छु यति 12,000 ट्याक्सीले न्याय पाउँछन् भनेदेखि मैले बारम्बार भनेको छु 25 वर्ष व्यवसाय गरेर आएको मान्छे म अहिले आएको होइन व्यवसाय गरेँ 12,000 ट्याक्सीले न्याय पाउँछन् भने हामी मर्न पनि तयार छौँ र हामीले गोली आउँछ भने खान तयार छौँ। हस् धन्यवाद। धन्यवाद।